नमस्ते, यहाँहरू सबैलाई मिराकल ट्रेनिङ एन्ड कम्प्युटर इन्स्टिट्युटबाट अर्गनाइज गरेको यस एडभान्स सेक्सुअल ट्रेनिङको डेमो क्लासमा स्वागत छ। हामी यस आजको डेमो क्लासमा तपाईहरुलाई विभिन्न अर्गनाइजेसनमा काम लाग्ने, जो विशेष गरी एकाउन्टेन्टको रूपमा काम गर्दाखेरि, क्यासियरको रूपमा काम गर्दाखेरि, कुनै टिचरको रूपमा काम गर्दाखेरि हामीलाई के चिज आवश्यक त्यसलाई हामी आज प्रेजेन्ट गर्दैछौँ। धेरै कुरा नरिकन म डेमो क्लासतिर लागे। सबभन्दा पहिला हेर्नुस्, जस्तो हामीले कुनै पनि ठाउँमा जब पायौँ भने विभिन्न किसिमको जब पाउन सक्छौँ। हामीले यस्तो जब पायौँ, यहाँ राम खनाल लेखेको छ, हेर्नु त यहाँ नाम कसरी लेखेको छ, आर स्मलमा छ, के स्मलमा छ, एसमा विभिन्न राम्रो लेखेको छैन। हामीलाई के भन्यो भन्दाखेरि यो आरलाई मिलाउनु होला, यो आरलाई क्यापिटल गराउनुहोस्, अगाडिको वर्डलाई क्यापिटल गराउनुहोस् भने सायद हामी सबैले यसै नै गर्छौँ होला। आर क्यापिटल गर्नु पर्यो या यसमा के क्यापिटल गर्नु पर्यो भनेर भन्यो भने हामीले यसरी क्यापिटल गर्छौँ होला है सबैजनाले। तर यसमा के छ, यसै गर्नलाई नि यो सबै गर्दा इट विल टेक अस लट अफ टाइम। हामीले यसमा सर्टकट ट्रिक लाउन सक्छौँ जसले हामीलाई यो चिज फास्ट हुन्छ। जस्तै यहाँ के गर्नु पर्यो हेर्नु है त, मैले एउटा केही चिज गरिदिँदैछु, त्यो चिजले हाम्रो फास्ट हुन्छ। ल हेर्नुहोस् है त, एकैचोटि आयो। अब यसलाई हेर्नु, सबै चिज आइसक्यो है त। यहाँ यसरी गर्दाखेरि के भयो, हामीलाई कुनै पनि अफिसमा यस्तो जब पाइयो भने हामीलाई यो चिज फास्ट हुने भयो है त। हेर्नु त, एकैछिनमा हामीले यो चिज निकाल्यौँ। यसले हामीले कुनै पनि ठाउँमा जब गर्दाखेरि सहिलो हुने भयो। त्यसै गरेर अरू के भन्दा हामीले यस्तो रिपोर्ट बनाएर गयो, रिपोर्ट बनाएर गएपछि हामीलाई भन्यो कि भन्दाखेरि यो म्यानेजर एकाउन्टेन्ट जुन लेखेको छ यसलाई क्यापिटलमा लेख्नुहोस् न त भनेर भन्यो नि हामी सबैले यस्तै नै गर्छौँ होला। एम लेख्छौँ होला, ANAGER लेख्छौँ, यसै लेख्छौँ होला। यसै लेख्दाखेरि पनि सबै लेख्दा पनि टाइम लाग्छ नि। यसलाई पनि सर्टकट हामीले के ट्रिक लगायो भने यो फास्ट हुने भयो है। यो सर्टकट ट्रिक यस्तो छ, यहाँ अप्पर लेख्नु पर्यो, अब हेर्नु त सबै एकैचोटि आइहाल्यो होइन। एउटा सिम्पली एउटा टेक्निक सिक्यो भने यो टेक्निकले हामीलाई भोलि कुनै पनि ठाउँमा जब भयो, कुनै अफिसमा काम गर्दाखेरि यो ट्रिकले हामीलाई त्यो चिज फास्ट हुने भयो होइन। यो सबै चिजहरूले हामीलाई के हुन्छ, हरेक काम गर्दाखेरि हामीलाई फास्ट हामीले गर्नु पऱ्यो भने हामीले यो ट्रिकहरू अप्नायो भने हामीलाई जुन पनि चाहियो, हामी जुन पोस्टमा जेमा काम गर्दा नि हाम्रो एक्सेल राम्रोसँग जान्यौँ भने यो चिजहरू हामीलाई गर्न सकिन्छ। जस्तो मानौँ अर्को हिसाबको कुरा गरौँ, जस्तो हामी सबैलाई थाहा होला, हामीले मानौँ यहाँ विभिन्न नम्बर राख्नु पऱ्यो। जस्तो 1 लेखेछु, यहाँ मैले 2 लेखेँ। अब यसलाई हेर्नु है, विभिन्न नम्बरहरू आयो नि त यहाँ होइन। 1 देखि 11 सम्म नम्बर हामीले राख्यौँ, एकैचोटि राख्यौँ, फिल सिरिज गरेर राख्यौँ। यो हामी सबैले पहिला पढ्दाखेरि पनि गरेकै होला। अब यसलाई मानौँ यो कलम ठुल्ठुलो भयो, यसलाई सानो गर्नु पऱ्यो भने हामी सबैलाई कसैलाई यसरी गर्न आइडिया छ होला, कसैलाई यसरी गर्न आइडिया छ, कसैलाई डबल क्लिक गरेर पनि गर्ने भन्ने आइडिया छ होला। यसरी गर्यो भने यति मात्र 11वटा आइटम भयो भने पनि इट इज टेकिङ सम टाइम। अब हामीले के अनुसार छ, यदि यहाँ धेरै आइटम भयो, 11वटा भन्दा बढी आइटम भयो भने हामीले यसलाई कसरी गर्नु त। यहाँ मानौँ 50,000वटा आइटम भन्दा यस्तै क्लिक गर्दा पनि गाह्रो हुन्छ नि त। त्यसै हामीले सर्टकट तरिका के लगायौँ भन्दाखेरि यसरी सेलेक्ट गरेर डबल क्लिक गरेर सबै एकचोटि भ्याइयो। यो सर्टकट ट्रिकहरूले हामीलाई फाइदा गाउने भयो। भोलि कुनै पनि ठाउँमा हामी जब गर्न गयौँ भने यस्तो चिजहरूले हामीलाई त्यहाँनिर हेल्पफुल गरेको हुन्छ। सो त्यस्तै गरेर अरू पनि चिजहरू हामीले यसमा सिकाउँछौँ। जस्तो मानौँ क्यासियरको रूपमा काम गर्दा कसरी काम गर्ने। जस्तो एउटा कुरा अर्को कुरा हेरौँ, तपाईँलाई देखाउँछु म। जस्तो यहाँ हेर्नु सबैजनाले, यहाँ के छ भन्दा एउटा जबको भ्याकेन्सी खुलेको थियो। त्यो जबमा विभिन्न मान्छेले एप्लिकेसन दिए। एप्लिकेसन दिने मान्छेको लिस्ट यहाँ छ। ल हामीलाई यहाँ जबको लागि 41 जनाले एप्लिकेसन दिए। उनीहरूको नाम हामीले लेखेछौँ, एकाउन्टेन्ट लेखेछौँ, एड्रेस लेखेछौँ, फोन नम्बर लेखेछौँ, यहाँ डेट अफ बर्थ पनि छ, यहाँ एज पनि छ। यहाँ तपाईँको क्राइटेरिया के थियो यहाँ भन्दाखेरि हाम्रो त्यो जबमा जसको एज 35 भन्दा माथि हुन्छ र जसको एज 16 भन्दा तल हुन्छ उसलाई रिजेक्ट गर्ने भनेर हामीले यहाँ कन्डिसन राखेको थियौँ। अब यसमा के गर्यो भन्दाखेरि यहाँ हामीले एज देखेछ नि, मानौँ यो मान्छे छ, यदि यसको एज 1980 नभएर यदि यसको एज मानौँ 1970 भयो भने हेर्नु है, 1970 हुने बित्तिकै यसको एज कति हुन्छ त हेर्नु है त। यसको एज हुन्छ 50 वर्ष भयो, 50 वर्ष रिजेक्टेड देखाइदियो। मानौँ यदि यसको एज होइन 1990 हो भनेर हामीले 1990 राख्ने बित्तिकै हेर्नु है त के चेन्ज हुन्छ यसमा। 1990 राख्ने बित्तिकै यसको उमेर 30 वर्ष भयो, यो अटोमेटिक एक्सेप्टेड भयो नि त। अटोमेटिकली अघिसम्म रेड थियो, अहिले आफै अर्को नम्बर भयो। जस्तो मानौँ यहाँ 20 वर्ष छ, एक्सेप्टेड छ भने यसलाई रिजेक्टेड बनाइदिन सकिन्छ नि त। यदि यसको उमेर चेन्ज गरिदिउँ, यदि यसको उमेर हामीले 1985 राखिदिउँ,
1985 राख्यो भने हेर्नु त यसको उमेर कति भयो 36 वर्ष भयो अटोमेटिक रिजेक्ट भयो आफै रेड भयो नि त एज अ सिस्टमले काम गरे जस्तै हामीले यहाँ विभिन्न चिजहरू बनाइदिएको छौँ यसले हामीलाई एउटा सिस्टममा काम गरे जस्तो देखियो है त त्यस्तै गरेर अर्को चिज पनि देखाउँछु म तपाईँहरूलाई जस्तो यहाँ हेर्नु न जस्तो ऐँकै जाउँ ऐँकै डाटा हो यो हाम्रो ऐँको जस्तो हामीले जब पाइयो कस्तो खालको जब पाइयो भन्दाखेरि यहाँ एमाउन्ट इन फिगर लेखेको छ एमाउन्ट इन फिगरको साथै एमाउन्ट इन वर्ड पनि लेख्नुहोस् भनेर हामी जस्तो कहीँ चेक बनाउँदाखेरि हामीले एमाउन्ट इन फिगर एमाउन्ट इन वर्ड लेख्नुपर्छ नि त यदि हामीले एमाउन्ट इन वर्ड लेख्नु पऱ्यो भने हामीले कसरी लेख्छौँ त एमाउन्ट इन वर्ड लेख्नु पऱ्यो भने हामी सबैले आइडिया होला हामीले पढ्दाखेरि यसमा लेख्नुपर्ने सबैको आइडिया होला यहाँ 52,120 छ सबैले यस्तै FIFTY 52,000 यसै नै लेख्छौँ हामीले होइन 52,000 भनेर 120 अन्ली यसरी लेख्नु पऱ्यो भने के लाग्यो त भन्दा यसलाई टाइम लाग्यो होइन यसरी हामीले गर्दाखेरि यसलाई के भयो टाइम लागेको छ टाइम लागेपछि अब कसैलाई लाग्यो एकचोटि लेखाउँछ त्यसपछि यहाँ क्लिक गरेर यसरी डाउन गरेर त सबै आउँछ होला भनिन्छ होला भने तर आएन नि त एउटै आउँछ नि त यहाँ पनि केही टेक्निकहरू हामीले फलो गर्नुपर्छ त्यो टेक्निकहरू फलो गर्ने यो सबै कुरा हाम्रो इजिली फास्ट हामीले निकाल्न सक्छौँ एमाउन्ट इन वर्ड लेख्नु पऱ्यो यहाँ है एमाउन्ट इन वर्ड अब हेर्नु है मैले यहाँ केही फर्मुला लेख्छु त्यो फर्मुलाले काम गर्छ अब हेर्नु त जुन कामलाई अघि नै हामीलाई टाइम लागेको थियो यो कामलाई अब छिटो भयो अब यस्तो गरेपछि हाम्रो सबैको एन्सर एकैचोटि निकाल्दै हेर्नु है इनकेस मैले 21,500 यदि मैले 120 लेखेँ भने अटोमेटिकली 120 पनि निक्ल्यो यतापट्टि टोटल पनि सबै चिज मिलाइदिएको छ यसरी हामीले हरेक कुराहरू गर्न छ यसले हामीले कुनै ब्याङ्कमा काम गऱ्यौँ भने यस्तो चिज बनाउनु पर्ने यो पनि हेल्पफुल हुने भयो मानौ हाम्रो यो ट्रेनिङले विशेष गरी भनौँ न कुनै स्कुलमा काम गर्नु पऱ्यो रिजल्ट बनाउनु पऱ्यो भने त्यहाँ पनि हामीलाई हेल्पफुल हुने भयो जस्तो एउटा रिजल्टको कुरा गरौँ न त हेर्नु है यहाँ जस्तो यहाँनिर हेरौँ यहाँ पास फेल रि इक्जाम दिने कसै दिन भन्दा यहाँ कसैको सब्जेक्टमा चेन्ज गर्ने बित्तिकै 45 नआएर यदि 40 आउने बित्तिकै पासै भएको छ इनकेस यसलाई यो स्टुडेन्टको सोसलमा 35 आयो भने हाम्रो हेर्नु त अटोमेटिकली फेल बनाइदियो रि इक्जाम दिने भन्यो तपाईँको पर्सेन्टेज यहाँ निकाल्यो पास भयो यो फर्स्ट भयो यसरी हामीले हरेक चिजहरू चाहे हामी स्कुलमा काम गर्दाखेरि होस् चाहे हामी कुनै फ्याक्ट्रीमा काम गर्दाखेरि चाहे क्यासियरको रूपमा काम गर्दाखेरि जे पनि हिसाबले स्टक किपरको रूपमा काम गर्ने स्टक मेन्टेन गर्न सिकाउँछ हामी विभिन्न बिलहरू बनाउने तरिकाहरू सिकाउँछ एकाउन्टिङमा पनि हामीले कसरी एकाउन्टिङमा पनि यो चिजलाई युज गर्न सक्छौँ एक्सेललाई त्यो बताउँछौँ यो विभिन्न चिजहरू हामीले तपाईँलाई मेन कोर्समा बताउनेछौँ र आशा गरौँ आजको डेमो क्लासबाट तपाईँहरूले धेरै कुरा सिक्नुभयो हामीले आगामी दिनमा तपाईँले फुल कोर्स पढ्नु भने हामीले यो सबै चिजहरू जे हामीले आज बताइयो त्यो साथमा अरू तपाईँहरूको डिमान्ड अनुसारको के आवश्यकता छ तपाईँहरूलाई त्यो सबै चिजहरू हामीले तपाईँलाई बताउँछौँ भन्दै म आजको डेमो क्लासबाट बिदा भएँ धन्यवाद।